नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सत्तारूढ गठबन्धनले 7वटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने। महानगर र उपमहानगर भागबन्द टुङ्गे पनि तालमेलमा सकस। आयोगले खोल्यो 753वटै स्थानीय तहमा निर्वाचन कार्यालय। चुनावको सुरक्षाबारे गृह मन्त्रालयमा छलफल। विश्व स्वास्थ्य संगठनका महानिर्देशक नेपालमा। स्वास्थ्य मन्त्रीसँग भेट। औषधि उत्पादनका लागि सहयोग गर्ने आश्वासन। ललितपुरको सगरमाथा अक्सिजन ग्यास प्लान्टमा विस्फोट। 2 जनाको ज्यान गयो, 6 घाइते। र अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच समन्वय बिना अर्थतन्त्र नसुध्रिने विज्ञको भनाई। मुलुकलाई दुर्घटनामा जान नदिन सुझाव। ग्लोबल न्यूज अब विस्तारमा। सत्तारूढ गठबन्धनले 7वटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने भएको छ। स्थानीय तह चुनाव तयारी तथा अनुगमन समितिको बैठकले 18 देखि 22 वैशाखसम्म चुनावी सभा गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी नेताहरूका अनुसार चुनावी सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। तालिका अनुसार 18 गते सुदूरपश्चिमको धनगढी र कर्णालीको सुर्खेतमा सभा आयोजना हुनेछ। 19 गते लुम्बिनीको बुटोल र गण्डकीको पोखरामा तथा 20 गते मधेसको जनकपुरमा र प्रदेश 1 को विराटनगरमा हुनेछ। अन्तिम दिन 22 गते बागमतीको काठमाडौँमा संयुक्त आमसभा गर्ने तय भएको छ। कांग्रेसकै संस्थापन इत्तर समूहले भागबन्दाको विरोध गर्न थालेपछि महानगर र उपमहानगरमा सहमति गरे पनि सम्पूर्ण स्थानीय तहमा सहमति गर्न सत्ता गठबन्धन सकस परेको छ। संयुक्त सभाको मिति तय भए पनि उम्मेदवार कसरी तय गर्ने भन्ने अर्को समस्या पनि ज्यूका त्यौं छ। एक रिपोर्ट। संयुक्त सभादेखि महानगर र उपमहानगरमा सहमति गरी अघि बढेको 5 दलीय सत्तारूढ गठबन्धनलाई देशभरिका 753 वटै स्थानीय तहमा चुनावी तालमेल गर्न सकस पर्ने देखिएको छ। उनीहरूको चाहना सबै स्थानीय तहमा तालमेल गरेर जाने भए पनि मूलत कांग्रेस कार्यकर्ताको असन्तुष्टिका कारण तालमेल गर्न असहज र सकस पर्ने देखिएको हो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले स्थानीय आवश्यकताको आधारमा तालमेल गर्ने निर्णय गरेको भए पनि प्रधानमन्त्री शेरबहादुर देउवा भने सबै स्थानीय तहमा तालमेल गरेर एमाले शून्य स्थानीय तह बनाउन चाहन्छन्। उनी लगायत गठबन्धन सम्बद्ध अन्य राजनीतिक दलको चाहना पनि त्यही छ। त्यो हिसाबमा पनि सबै स्थानीय तहमा तालमेल गर्ने उनीहरूबीच सहमति भएको थियो, जसको पुष्टि गठबन्धन सम्बद्ध शीर्ष नेताहरूको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। यस्तो अवस्थामा अहिले हाम्रो गठबन्धन छ, यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि। बेसी गठबन्धन टुटेपछि त्यही हालत हुने हो। अस्ति जस्तो हाल भयो नि, बोल्ने एमाले के हाल थियो हाम्रो पार्टीको। देशबाट कति हाम्रो साथी गएका थिए, हटाउनु पर्यो भने होइन। त्यस कारण चाहिँ भोलि पनि त्यो अवस्था नहोस्, त्यस कारण चाहिँ हामी सबैले के ध्यान पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ, यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्नु सक्दैन। कसै कसै त मिल्नै पऱ्यो। केपी ओलीको पार्टीलाई धुलिसात हामी गर्न सक्छौँ, त्यो मूल्याङ्कन हामीले गर्नु। केपी ओलीको घमण्डलाई चकनाचुर पार्नुपर्छ भने नेपाली कांग्रेसभित्र पनि त्यो भावना जबरजस्त छ। तर निर्वाचनको दिन जति नजिक आउँदैछ गठबन्धनलाई भाग मिलाउन र उम्मेद्वार छान्न त्यत्तिकै सकस परिरहेको छ। 5 दलीय गठबन्धनलाई यति बेला नगर र गाउँपालिकामा गठबन्धन गर्न चर्को परेको छ। अर्को कुरा, कार्यकर्ताको भावना विपरीत गठबन्धनले महानगर र उपमहानगरमा भागबण्डा मिलाएको भन्दै कांग्रेस संस्थापन इतर पक्ष रुष्ट छ।
कांग्रेसको एउटा ठूलो पंक्तिको असहमतिका बावजुद गठबन्धनले नगर र गाउँपालिकामा पनि भागबण्डा गर्ने र भागबण्डा गरे पनि जित सुनिश्चित गर्न मुस्किल छ। उनीहरूले कम्युनिस्टहरूको भर नहुने भन्दै गलत कदम चालिएको स्वीकार समेत गरेका छन्। के कारणले नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्णयलाई पन्छ्याएर शीर्ष नेताहरू गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ? के हामी कमजोर छौँ? मलाई लाग्दैन नेपाली कांग्रेस कमजोर छ। मलाई लाग्दैन नेपाली कांग्रेस एक्लै लड्यो भने पनि हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। राजनीतिमा कति समयसम्म एउटा कम्युनिस्टलाई बोकेर शिरमा लिएर हिँड्ने, त्यसपछि त्यो पछाडिएपछि अर्को कम्युनिस्टलाई शिरमा बोकेर हिँड्ने। नेपालको राजनीति कहिले पनि यो कम्युनिस्ट आन्दोलनको लडाईँ बोकेर एकापट्टिको कम्युनिस्ट बोक्ने काङ्ग्रेसले कि अर्कोपट्टिको कम्युनिस्ट बोक्ने भन्ने बाटोमा सधैँ परिराख्ने, त्यहाँबाट मुक्ति खोज्ने कि नखोज्ने। कांग्रेस भित्रको यही भाँड भैलो बुझेर नै पछिल्लो समय भरतपुर महानगर सहित 2 उपमहानगरमा मेयर पद सुनिश्चित गरेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीलाई सहज हुने किसिमको बोली बोल्न थालेका छन्। उनले गठबन्धन गर्न समस्या भएको ठाउँमा गठबन्धन बीच मित्रवत प्रतिस्पर्धा गर्ने दावी गरे। देशैभरि पनि तालमेल गठबन्धन गर्ने भनेर भनेका छौँ र साथसाथै कहीँ कतै त्यस्तो समस्या पर्यो भने पनि गठबन्धनभित्र स्वस्थ प्रतिस्पर्धाको ठाउँ पनि हामीले बाँकी राखेका छौँ र त्यस्तो पनि हुनसक्छ भनेका छौँ। तर त्यसो भन्नुको हाम्रो तात्पर्य आफै चाहिँ प्रतिस्पर्धामा प्राथमिकता दिने भनेको होइन। मूलत स्थानीय तहमा तालमेल दुवै ठूला दलहरूले गरेका छन्। 5 दलीय गठबन्धनको अलावा एमाले पनि साना ठूला दलसँग तालमेल गरिरहेको छ। तर तालमेल र सिट बाँडफाँड जति सजिलो एमालेलाई छ, 5 दलीय गठबन्धनलाई उति नै कठिन भइरहेको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। प्रमुख राजनीतिक दलहरूले महानगर उपमहानगरको उम्मेदवारका बारेमा छलफल सुरु गरेका छन्। नेकपा एमाले 10 गते उम्मेदवारको टुङ्गो लगाउने निर्णय गरेको छ भने कांग्रेसले उम्मेदवारबारे छलफल गर्न भोलि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। यता गठबन्धनमा रहेका दलहरूले समेत उम्मेदवारको टुङ्गो लगाउने कसरत सुरु गरेका छन्। एक रिपोर्ट। नेकपा एमाले आगामी आइतबारसम्म महानगरपालिकाका लागि उम्मेद्वारहरूको टुङ्गो लगाउने निर्णय गरेको छ। बिहिबार बसेको एमाले केन्द्रीय सचिवालयको बैठकले आइतबार अर्को बैठक बसेर उम्मेद्वारको टुङ्गो लगाउने निर्णय गरेको हो। एमालेको तल्ला कमिटीले भरतपुर, ललितपुर र वीरगञ्जमा 1 जनाको मात्रै नाम सिफारिस गरेको भए पनि अन्य 3वटा महानगरबाट भने धेरै जनाको नाम सिफारिस गरेका छन्। आइतबार बस्ने बैठकले उम्मेद्वारको टुङ्गो लगाउने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। 7वटा प्रदेश कमिटीहरूले पार्टी हेडक्वार्टरमा पठाएको सिफारिसमा सम्मिलित या समावेश भएका नामहरूको बारेमा आज पार्टी हेडक्वार्टरको तर्फबाट महासचिव कमलले चाहिँ जानकारी गराउने काम भएको छ र त्यसको बारेमा चाहिँ फैसला हामी चाहिँ पर्सि हुने चाहिँ बैठक पर्सि जेठ वैशाख 10 गते 3 बजे यही बालकोटमा हुने बैठकले 6वटा महानगरपालिका उम्मेदवारको चाहिँ प्रमुख उपप्रमुखको र 11वटा उपमहानगरपालिका प्रमुख उपप्रमुखहरूको निर्णय गर्छौँ। यता सत्तारूढ गठबन्धनका बीचमा महानगर र उपमहानगरमा तालमेलको भागभन्डा टुङ्गिएपछि कांग्रेसले आफ्नो भागमा परेका महानगर र उपमहानगरको उम्मेदवारीबारे छलफल गर्न शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बिहिबार समेत पदाधिकारीहरूसँग सभापति शेरबहादुर देउवाले छलफल गरेका छन्। कांग्रेसले 6 मध्ये 3वटा महानगरमा मात्रै मेयरका लागि उम्मेदवारी दिनेछ। यता नेकपा माओवादी केन्द्रले पाएको भरतपुर महानगरको नेतृत्वमा प्रचण्ड पुत्री समेत रहेकी अहिलेकी मेयर रेणु दाहाललाई दोस्रो कार्यकालका लागि अघि सार्ने तयारी गरेको छ। गठबन्धनमा रहेको अर्को दल जसपाले पाएको वीरगञ्जमा कसलाई उम्मेद्वार बनाउने भन्ने निर्णय भने भइसकेको छैन। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
स्थानीय तहको चुनाव नजिकिएसँगै विभिन्न दलहरूले उम्मेदवारी घोषणा गरिरहेका छन्। स्थानीय तहमा बढी प्रतिष्ठाको पद बनेको छ महानगरपालिकाको मेयर। कुल 753 स्थानीय तहमध्ये 6 महानगरपालिका छन्। 6 महानगरपालिकामा कुन पार्टी बलियो भन्ने अङ्कगढी समेत सुरु भएको छ। देशकै राजधानी रहेको काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आउन दलका नेताहरूबीच तछाड मछाड हुने गरेको छ। काठमाडौँमा मात्रै होइन, देशभर रहेका 6वटा महानगरपालिकाकै नेतृत्वमा आउन प्रतिस्पर्धा हुने गरेको छ। सत्ता गठबन्धनले महानगर र उपमहानगरको नेतृत्वका लागि भागभण्डामा सहमति जुटाएको छ। यस्तोमा 6 महानगरमा कुन पार्टीले जित्ला भन्ने चासो बढेको छ। 2074 सालको चुनावलाई फर्केर हेर्दा काठमाडौँ महानगरपालिकामा कुल 2,79,309 मतदाता रहेका थिए भने अहिले बढेर 3,02,42 पुगेका छन्। यसपटक झण्डै 20,000 बढी मतदाता थपिएका छन्। काठमाडौँ महानगरपालिका 2074 को चुनावमा काठमाडौँ महानगरमा नेकपा एमालेका मेयर पदका उम्मेद्वार विद्यासुन्दर साक्यले 64,913 मतका साथ जित हात पारेका थिए भने उपमेयरमा नेपाली कांग्रेसकी हरिप्रभा खड्की श्रेष्ठले 58,900 मतका साथ जित हात पारेकी थिइन्। ललितपुर महानगरपालिकामा कुल 1,12,923 मतदाता रहेकोमा अहिले बढेर 1,22,890 पुगेको छ। यसपटक झण्डै 12,000 बढी मतदाता थपिएका छन्। यसअघिको चुनावमा ललितपुर महानगरमा नेपाली कांग्रेसका मेयर पदका उम्मेद्वार चिरीबाबु महर्जनले 24,642 मतका साथ जित हात पारेका थिए भने उपमेयरमा नेपाली कांग्रेसकै गीता सत्यालले 19,819 मतका साथ जित हात पारेकी थिइन्। पोखरा महानगरपालिकामा कुल 1,68,068 मतदाता रहेका थिए भने अहिले बढेर 2,07,712 पुगेका छन्। यसपटक झण्डै 20,000 बढी मतदाता थपिएका छन्। यसअघिको चुनावमा पोखरा महानगरमा नेकपा एमालेका मेयर पदका उम्मेद्वार मानबहादुर जीसीले 60,118 मतका साथ जित हात पारेका थिए भने उपमेयरमा एमालेकै मञ्जु देवी गुरुङले 56,448 मतका साथ जित हात पारेकी थिइन्। भरतपुर महानगरपालिकामा कुल 1,50,274 मतदाता रहेका थिए भने अहिले बढेर 1,85,752 पुगेका छन्। यसपटक झण्डै 35,000 बढी मतदाता थपिएका छन्। यसअघिको चुनावमा भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रबाट मेयर पदकी उम्मेद्वार रणि दाहालले 43,127 मतका साथ जित हात पारेकी थिइन् भने नेपाली कांग्रेसकी पार्वती शाह ठकुरीले 47,197 मतका साथ जित हात पारेकी थिइन्। वीरगञ्ज महानगरपालिकामा कुल 1,08,501 मतदाता रहेका थिए भने अहिले बढेर 1,24,647 पुगेका छन्। यसपटक झण्डै 16,000 बढी मतदाता थपिएका छन्। यसअघिको चुनावमा वीरगञ्ज महानगरपालिकामा संघीय समाजवादी फोरमका मेयर पदका उम्मेद्वार विजय सरावेकीले 19,000 मतका साथ जित हात पारेका थिए भने उपमेयरमा नेपाली कांग्रेसकी शान्ति कार्कीले 19,607 मतका साथ जित हात पारेकी थिइन्। विराटनगर महानगरपालिकामा कुल 1,13,761 मतदाता रहेकोमा अहिले बढेर 1,33,142 पुगेका छन्। यसपटक झण्डै 20,000 बढी मतदाता थपिएका छन्। यसअघिको चुनावमा विराटनगर महानगरपालिकामा नेपाली कांग्रेसका मेयर पदका उम्मेद्वार भीम पराजुलीले 23,031 मतका साथ जित हात पारेका थिए भने उपमेयरमा नेपाली कांग्रेसकी इन्दिरा कार्कीले 20,146 मतका साथ जित हात पारेकी थिइन्। समग्रमा 6 महानगरपालिकामा यो पटक सत्ता गठबन्धनका दल र एमाले बीच प्रतिस्पर्धा हुने देखिएको छ। अङ्कगणितीय रूपमा गठबन्धन बलियो देखिएको छ, तर चुनावमा हुन सक्ने घात अन्तर्घातले समेत चुनावी परिणाममा उथल पुथल हुन सक्ने भने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तह चुनावका लागि 753 वटा स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्ष्य गरी आयोगले बिहीबार देशभरका 753 वटा स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सबै स्थानीय तहमा कार्यालय खोलिएसँगै देश चुनावमा होमिएको बताउनुभयो। यो सँगै अब चुनाव सम्बन्धी कुनै आशंका नरहने उहाँको भनाइ छ। सबै 753 स्थानीय तहमा निर्वाचन कार्यालयहरू खुलिसकेका छन्। यसको तात्पर्य सबै निर्वाचनको माहौलमा सहभागी हुनुहुने मतदाता, उम्मेदवार र त्यसलाई सहयोग गर्ने समुच्च समुदाय आजबाट निर्वाचनमा होमियो। अब निर्वाचन चाहिँ होमियो, कुनै हालतमा अब किन्तु परन्तु छैन भन्ने कुरो छ्याङ्गै बुझ्नु भएको छ।
आयुक्त भण्डारीले निर्वाचनको सम्बन्धमा कुनै प्रकारको सुरक्षा चुनौती नभएको पनि बताउनुभयो। सरकारको सुरक्षा निकायले निर्वाचन सफल पार्नका लागि पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गराउने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले निर्वाचन सामग्री सबै स्थानीय तहहरूमा समयमै पुर्याउने बताउनुभयो। सुरक्षा निकायले आसन्न स्थानीय तह चुनाव स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने प्रतिबद्धता गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सुरक्षा निकायले चुनाव स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने बताएका हुन्। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले बैठकमा चुनावको तयारी र यस सम्बन्धी विभिन्न गतिविधि बारेमा छलफल भएको बताउनुभयो। अब निकायगत प्रस्तुति नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेनाका आफ्ना टिओआर पनि छन्। त्यो टिओआरभित्रका प्रस्तुतिहरू उहाँहरूले राख्नुभयो। बैठकमा सुरक्षा निकायहरूका बीचमा हुने समन्वयको सम्बन्धमा पनि छलफल भएको थियो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेशमा एमाले मजबुत बनेको दावी गर्नुभएको छ। पार्टीको केन्द्रीय सल्लाहकार परिषदको बैठकमा अध्यक्ष ओलीले विगतमा मधेसमा प्रवेश निषेध गरिएको भन्दै अहिले एमालेको पक्षमा लहर आएको बताउनुभयो। मध्य प्रदेश एमालेको मजबुत गठ बनेको भन्दै उहाँले स्थानीय चुनावमा बहुमत ल्याउने दावी गर्नुभयो। अघिल्लो निर्वाचनमा योभन्दा अगाडि 74मा निर्वाचन हुँदा पनि हामी सरकारमा थिएन, तर हामीले परिणाम राम्रो ल्यायौँ। तराईमा हामीलाई प्रवेश गर्न दिइएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ, एमालेलाई मात्रै, अरूलाई स्वागत गर्दैन। अध्यक्ष ओलीले तत्कालीन नेकपा कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि आफूले संसद गर्नु परेको बताउनुभयो। पुष्पकमल दाहाल र माधव नेपालले संगठन कब्जामा लिइसकेकाले कार्यकर्तामा अपिल गर्न जानुको विकल्प आफूसँग नरहेको उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन गरेर संगठन सुदृढ गर्नु पर्यो, किन संगठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। अध्यक्ष ओलीले आगामी निर्वाचन पछाडि एमाले संवैधानिक रूपमा मूल ढोकाबाटै शासन सत्ता सम्हाल्न पुग्ने बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयसले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडासँग भेटवार्ता गर्नुभएको छ। मन्त्री खतिवडाको निमन्त्रणामा नेपाल भ्रमणका लागि बिहिबार काठमाडौँ आइपुगेका गेब्रेयसले स्वास्थ्य मन्त्रालयमै पुगेर मन्त्री खतिवडालाई भेट्नु भएको हो। भेटवार्ताको क्रममा नेपालमा औषधि उत्पादनका लागि सहयोग गर्ने गरेको आग्रह प्रति गेब्रेयसले सकारात्मक प्रतिक्रिया दिनुभयो। मन्त्री खतिवडाले मातृ तथा बाल स्वास्थ्य सहकार्य केन्द्रको स्थापना र हेटौडामा रहेको कीटजन्य रोगको अध्ययन तथा तालिम केन्द्रको विकासका लागि नेपालको तर्फबाट कुरा राखिएको उहाँले जानकारी दिनुभयो। कामहरू तर त्यो एकदम सानो स्केलमा छ, त्यसलाई साउथ एसियामै नै लाई पनि काम लाग्ने गरी त्यसलाई त्यो तहबाट विकास गरेर चाहिने फेरि आउने अरू महामारीहरूको रिसर्च गर्न, अनुसन्धान गर्न त्यो पार्टमा पनि सहयोग गरिदिनको लागि हामीले अनुरोध गर्यौँ भने महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयसले भोलि प्रधानमन्त्री र राष्ट्रपतिसँग भेट्ने कार्यक्रम रहेको जानकारी दिएको छ। त्यसैगरी उहाँले टेकु अस्पतालमा रहेको ल्याब निरीक्षण गर्ने, पाटन स्कुलको निरीक्षण गर्ने लगायतको कार्यक्रम रहेको जनाइएको छ।
ललितपुरमा अक्सिजन ग्यास प्लान्टमा विस्फोट हुँदा 2 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। ललितपुर महानगरपालिका 15 मा रहेको औद्योगिक क्षेत्र स्थित बिहान 10:05 बजे सगरमाथा अक्सिजन नेपाल प्रणालीमा सिलिन्डर भर्ने क्रममा ग्यास लिक भई पड्किँदा एक नेपाली र एक भारतीय नागरिकको ज्यान गएको हो। दर्शकवृन्द, बिहिबार भारतको चम्पाचरणका 45 वर्षीय ब्रिज महतो र भारतको 25 वर्षीय राजकुमार महतो सहित 3 जना ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा अक्सिजन फिलिङको काम गरिरहेका थिए। उनीहरूको दैनिकी नै थियो अक्सिजन फिलिङ गर्ने र सिलिन्डर स्टोर गर्ने। तर ब्रिज महतो र राजकुमार महतोको लागि बिहिबारको पहिलो बिहानी काल बनेर आयो। सधैँझै अक्सिजन प्लान्टमा काम गर्ने ब्रिज महतो र राजकुमार महतो सधैँझै आफ्नो दैनिकी सुरु गर्दै थिए। तर त्यही दैनिकीको बिहान 10 बजे सधैँ काम गर्ने अक्सिजन प्लान्टमै अक्सिजन सिलिन्डर पड्किँदा उनीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। उनीहरूको मृत्यु पनि यति दर्दनाक भयो कि शरीरको अङ्गहरू वरपरको 100 मिटरसम्म उछिटिएको थियो। प्लांट चालू था और मतलब सिलेंडर भर रहा था। 11 सिलेंडर का फिलिंग चल रहा था। उसमें प्लांट 140 kg प्रेशर भर के हम लोग बंद कर दिए थे। प्लांट बंद करने के बाद घटनाक्रम हुआ कि वो सिलेंडर बंद कर रहा था, उसको मतलब निकालने के लिए बाहर। उसी दरमियान ये सिलेंडर फट गया। हम लोग 3 आदमी थे, 2 फिलर 1 ऑपरेटर। तो दोनों फिलर एक घायल होकर के हॉस्पिटल में है, एक वहीं पे मतलब ख़त्म हो गया। नहीं, मैं खाना खाने के लिए इधर आ गया था। हाँ, बाहर आ गया था, प्लांट बंद करके खाना खाने जा रहा था। उसी दरमियान ऐसा हुआ। और जो लोग घायल हुआ वो तो प्लेटफॉर्म पर फिलिंग कर रहा था, जो डेथ किया है सो। और जो घायल हुआ वो तो ऑफिस का मानछे सब है। तो हाँ, ऑफिस का आदमी है। 4-5 जने जो घायल हुआ है, छोटा छोटा चोट लगा है, वो सब ऑफिस में आदमी काम करते हैं, चलान वगैरह बनाते हैं। यो दृश्य हो प्रहरीले सङ्कलन गर्दै गरेको अङ्गका टुक्राहरू ब्रिज महतोको। उनको घटनास्थलमै मृत्यु भएको थियो। राजु महतोको भने उपचारको क्रममा मृत्यु भयो। विस्फोट स्थल सगरमाथा अक्सिजन प्लान्ट विस्फोट पछिको अवस्था कारुणिक र हृदय विदारक देखिन्थ्यो। अक्सिजन प्लान्ट भग्नावशेषमा परिणत भएको थियो भने विस्फोटमा परेका मानव अङ्ग क्षतविक्षत अवस्थामा थियो। शरीरका अङ्गहरू 100 मिटर परसम्म पुगेका थिए। आगो डढिरहेको थियो। अनि आगो डढिएको बेलामा हामीले पानी खन्याएर त्यो आगो निभायो। त्यसपछि मान्छेले छटपट भइरहेको थियो। त्यसपछि उसलाई पानी खुवाइयो, केही मात्रामा पानी खुवाइयो। पानी खुवाइसकेपछि हल्का सास फेर्छ महसुस गर्यो। अनि हामी बाहिर ल्याएर यहाँ राखियो। त्यस तुरुन्तै पुलिसको गाडीमा हालेर हस्पिटल राखियो। त्यसपछि अरू भित्र जाँदाखेरि चाहिँ हामी ठाउँ ठाउँमा यतातर ग्लासको टुक्राहरू, कुनै ठाउँमा हात एकतिर खुट्टा एकतिर भएको अवस्था थियो। अनि कुनै माथि छतमा पनि प्लास्टिककोमा झुन्डिएको अवस्था थियो। रहेको सगरमाथा अक्सिजन प्रणालीमा बिहान 10:05 देखि 10 मिनटको बिचमा यो रिफिल अक्सिजन रिफिलको काम चलिरहेको थियो। अक्सिजन रिफिलको हुँदाहुँदै विस्फोट भयो। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, र अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको एकजना ब्रिज महतोको त्यो विस्फोटबाट क्षतविक्षत भएर उहाँको मृत्यु भएको छ। लास क्षतविक्षत अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ। र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये 1 जना गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ। उहाँको पाटन अस्पतालमा उपचार भइरहेको छ। अरू 5 जनाको पनि पाटन अस्पतालमा उपचार भइरहेको छ। 1 जनाको बिएनबीमा उपचार भइरहेको छ। जम्मा 7 जना घाइतेको अवस्था छ अहिलेसम्म। र यहाँ अक्सिजन प्लान्टमा विस्फोटको कारणले वरिपरि पनि को घरहरूमा पनि सिसाहरू फुटेको र क्षति भएको अवस्था छ। र यसको चाहिँ पार्टिकल्सहरू विस्फोटको कारणले अलि टाढा टाढासम्म पुगेको छ। यो के कारणले भयो भन्ने कुराहरू अब यो टेक्निकल कारणले भएको देखिन्छ। र टेक्निकल कारण के भयो र कसरी भयो भन्ने कुराहरू यो टेक्निकली थप अनुसन्धानबाट यो खुल्नेछ। भारतीय नागरिक 45 वर्षीय ब्रिज महतो र राजकुमार महतोको मृत्यु भएको छ। अन्य 6 जना घाइते भएका छन्। उनीहरूको पाटन र बीएनबी अस्पतालमा उपचार भइरहेको थियो भने 5 जनाको सामान्य उपचारपछि घर फर्किएका छन्। काठमाडौँको चन्द्रगिरी बस्ने 49 वर्षीय गङ्गराज शर्मा, रमेश अधिकारी, दुर्गापुरी, सुदीप तिमिल सेना, अन्जना पौडेल, गङ्गराज शर्मा, ईश्वर बजगाई उपचार पश्चात डिस्चार्ज भएका छन्। अब बिजनेस न्यूज।
अर्थविदहरूले अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच समन्वय गरेर काम गर्न नसकेका कारण अर्थतन्त्रमा चुनौती आएको बताएका छन्। एमाले निकट बुद्धिजीवी परिषदले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थविदहरूले अर्थतन्त्र सन्तुलनमा राख्नका लागि अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच समन्वय हुनुपर्नेमा त्यसो हुन नसकेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। पूर्व अर्थ सचिव रामेश्वर खनालले अर्थ मन्त्रालय र राष्ट्र बैंकले एक अर्कालाई दोष देखाएर अहिलेको समस्या समाधान हुन सक्ने दावी गर्नुभयो। उहाँले चुनौती थपिए पनि मुलुकको अर्थतन्त्र तत्काल दुर्घटनामा पर्ने अवस्था भने नभएको बताउनुभयो। अब इन्टरनेशनल न्यूज। रुसले युक्रेनको मारियोपोल शहर कब्जा गरेको घोषणा गरेको छ। लामो समयदेखि ठूलो लडाईँ चलिरहेको मारियोपोलको एस्ट्रोभर्टल स्टिल कारखाना पनि कब्जा गरेसँगै रुसले शहर नै आफ्नो नियन्त्रणमा आएको बताएका हुन्। राष्ट्रपति भ्लादिमिर पुटिनले मारियोपोल शहरले मुक्ति पाएको भन्दै खुशी व्यक्त गरेका छन्। उनले अब कारखाना बन्द गर्नुपर्ने बताएको बीबीसीले जनाएको छ। अब स्पोर्ट्स न्यूज। इन्डियन प्रिमियर लिग आइपिएलमा आज सर्वाधिक सफल 2 टोली भिड्दैछन्। मुम्बईको डीवाई पाटिल क्रिकेट मैदानमा नेपाली समयअनुसार साँझ 7:45 बजेमा सुरु हुने खेलमा साबिकको विजेता चेन्नई सुपर किङ्सले 5 पटकको लिग विजेता मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्दैछ। आइपिएलमा 14औं संस्करण सकिँदा यी 2 टोलीले 9 पटक उपाधि जितेका छन्। यी 2 टोली प्राय सबै संस्करणमा शीर्ष स्थानका प्रतिस्पर्धी हुन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धनले 7वटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने, महानगर र उपमहानगरमा भागबण्डा टुङ्गिए पनि तालमेलमा सकस। आयोगले खोल्यो 753वटै स्थानीय तहमा निर्वाचन कार्यालय, चुनावको सुरक्षाबारे गृह मन्त्रालयमा छलफल। विश्व स्वास्थ्य संगठनका महानिर्देशक नेपालमा, स्वास्थ्य मन्त्रीसँग भेट, औषधि उत्पादनका लागि सहयोग गर्ने आश्वासन। ललितपुरको सगरमाथा अक्सिजन ग्यास प्लान्टमा विस्फोट, 2 जनाको ज्यान गयो, 6 जना घाइते। र अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच समन्वय बिना अर्थतन्त्र नसुध्रिने विज्ञको भनाई, मुलुकलाई दुर्घटनामा जान नदिन सुझाव। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।